पर्यटन मन्त्रालय प्रति त के भने अब के भने जति पनि जहाज छ उनीहरूले त खुसी पाइरहेको हुन्छ, चाकडी गरिरहेको हुन्छ। अब चाकडीको शैलीमा के भन्दा के भनिरहेछ भने प्लेन त कहाँ के भनेदेखि त्यो त्यहाँ होल्ला गरेको कारणले के भने ढिलो भएको हो है। त्यस कारण त्यहाँ हामी के भनेदेखि त्यहाँ यात्रुहरू हल्ला गर्ने यात्रुहरूलाई म हामी निकालिदिन सक्छौँ, जस्ता गैरे जिम्मेवार पूर्ण कुरा गरे जहाजले जवाब दिनुपर्छै पर्दैन। उसले त स्पष्ट के भने भन्न सक्नुपर्छ, पत्रकार सम्मेलन गरेर भन्छ। जस्तो एउटा के भने जिम्मेवार मान्छेसँग कुराकानी गर्दाखेरि अथवा आलोचना गर्दा पनि एउटा शिष्टतापूर्वक त्यो कुराकानी राख्नुपर्ने, तर अलिकति के भनेदेखि अलिक उत्तेजित भएर अलिक गालिज गलिजको शैलीमा अमर्यादित तरिकाले के भनेदेखि त्यहाँ प्रस्तुति के भनेदेखि हुँदाखेरि चाहिँ त्यो एउटा के भने विवादको केन्द्रदेखि विषय के भने बनाउँ के भने ढाकछोप गरे पनि मन्त्रीको लाई भनेर प्लेन के भने होल्डाएकै हो। कति मिनट भयो, 10 मिनट भयो कि 15 मिनट भयो कि 1 घन्टा भयो कि भन्ने त्यो एउटा गौण प्रश्न हो। तर के भने त्यो प्लेन चाहिँ सेड्युल भन्मा के भने सबै यात्रु प्लेनमा चढिसकेपछि पनि प्लेन के भने नउड्दा मन्त्रीको कारणले के भने नउडेको हो भन्ने कुरो त त्यो के भन्दा चाहिँ जति छोपेर पनि त्यो के भने छोपिने स्थिति के भने छैन। मन्त्रीले पनि ए म जस्तो मन्त्री जस्तो मान्छेलाई एउटा के भने सडकमा हिँड्ने मान्छे अथवा यात्रुहरूले मलाई क्वेसन गर्ने मलाई अभद्र व्यवहार गर्ने भन्ने किसिमको यन्त्रलाई पनि म के भनेदेखि ठिक गरेर छोड्छु भन्ने किसिमको धारणा मन्त्रीको नि देखियो। जुन सार्वजनिक यातायातको जुन साधन हो त्यो भनेको के भने धेरै के अरे महत्त्वपूर्ण त्यो साधन हो। कैयौँ मान्छेहरू बिरामीहरू हुनसक्छन्, कोही मान्छेलाई समयमा के भने पुग्नुपर्ने हुन्छ, त्यस कारण सार्वजनिक साधनलाई कसैले पनि कुनै व्यक्तिले पनि अवरोध गर्नु हुँदैन। राज्यको के भने जिम्मेवार निकाय बसेका मान्छेले त के भने त्यसलाई अवरोधै गर्नुहुन्न। त्यहीहरूको स्थिति हो एउटा हो गाडीहरूलाई केही के रोक्न सक्छ, तर के भने जहाज भनेको त यति संवेदनशील कुरा हो। अब यहाँ त मन परि के छ भनेदेखि जहाजहरूले पनि यहाँबाट यति टाइममा किन उड्ने भनेर भनेको हुन्छ। अब उनीहरूको नि मन परितन्त्र सरकारले कुनै नियम गर्न सकिरहेको छैन। के गर्ने त भन्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा के भने यात्री पाइयो भने तिनीहरूलाई के भने पुर्याएर आउने, अनि अर्कोतिर के भनेदेखि मौसमको कारणले ढिली भयो भन्ने यस्तो गैर जिम्मेवारपूर्ण त अहिले के भने सरकारी प्लेनकोहरूको त सरकारी स्वामित्वमा रहेका जहाजहरूको छन् त छँदैछ, अब निजी प्लेनको त्यस्तो के भने मन परेछ। अब अहिले तपाईँ देखिरहेको थिएँ मैले के भने अब त्यो सरकारप्रति के भनेदेखि अब पर्यटन मन्त्रालयप्रति त के भने अब के भने जति पनि जहाज छ उनीहरूले त खुसी पाइरहेको हुन्छ, चाकडी गरिरहेको हुन्छ। चाकडीको भाषामा के भने अब अहिले के भने मन्त्री चाहिँ के भने जिम्मेवार होइन, तिनै के भनेदेखि त्यहाँ चढ्ने यात्रुको के भनेदेखि होल्लाको कारणले ढिला हुन्छ। यस्तो मुलाक नै गैर जिम्मेवार कुरा गर्न पुग्छ त्यसले के हो भने यो चाहिँ यदि के भने तिनीहरू नेकपाका मान्छे हुनु भने तिनीहरूमा आएको त त्यो के भने नव मण्डले बुझ्ने प्रवृत्ति हो। सत्ताको नजिक रहेर सत्ताको दुरुपयोग गरेर सत्ताको मात लागेर चाहिँ एउटा मान्छेको विचार अभिव्यक्ति स्वतन्त्रतामाथि के भनेदेखि हमला गर्ने हो त गलत कुरा हो। त्यहाँ के भने पत्रकार सम्मेलनलाई विचार अभिव्यक्ति स्वतन्त्र गर्न बोलाइएको जुन के पत्रकार सम्मेलन त्यो पत्रकारमा त्यहाँ हमला गर्नेहरू ती पत्रकार भन्ने हाम्रा पत्रकार होइनन्, त्यहाँ जाने के कार्यकर्ता पनि हाम्रा होइनन्, कुनै अन्य मान्छेले के भनेदेखि गऱ्यो होला। पहिला हिजो पञ्चायतमा के हुन्थ्यो भने मण्डलहरूले के भनेदेखि जब आक्रमण गर्थे कम्युनिस्ट काङ्ग्रेसलाई अनि त्यति बेला गभर्मेन्ट अप्ठ्यारो पर्थ्यो नि, अनि के भनिदिन्थ्यो पञ्चायतले प्रशासनले भनेदेखि ती के भने हाम्रो मान्छे होइनन्, कुनै मान्छेले उत्तेजित भएर त्यस्तो गऱ्यो होला भनेर यसरी भन्थ्यो। अब यसको जवाब त सधैँभरि के भने गभर्मेन्टले दिइराख्नुपर्छ। ज्ञानेन्द्र साईलाई एक रात के भनेदेखि गैर कानुनी रूपमा कसैले पनि त्यसै त प्रहरी कार्यालयमा राख्न त पाइँदैन नि, कानुनले त दिएको छैन। गैर कानुनी रूपमा एक रात भए नि जुन प्रहरीले गर्नेदेखि राख्ने जो हिम्मत गर्यो त्यो त के भने कुनै गर्ने सरकारको निर्देशनमा राखेको छैन उसलाई हेरेसमेन्ट गर्न। तर एक दिन राख्दाखेरि त त्यो के हो भने प्रहरीको के भने प्रहरीले रुल अफ ल मान्ने कि नमान्ने, कानुन मान्ने कि नमान्ने, प्रहरीले कसैले भनिदियो भने जसलाई पाउलाई पक्रेर के भनेदेखि थानामा राख्ने। दर्शकको नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज हामीले एकदमै विशेष अतिथि लिएर उपस्थित भएको छौँ। पछिल्लो राजनीतिक घटनाक्रम र समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष त्यसै गरी वरिष्ठ अधिवक्ता मनबहादुर कार्कीले उपस्थित भएको छ। मनसँग यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। त्यसो भने बिजी व्यस्त हुनुहुन्छ? ठिकै छ। अहिले पछिल्लो देशको राजनीतिक घटनाक्रमलाई कसरी नियालिराख्नु भएको छ? अहिले नेपालको वर्तमान राजनीति स्थिति कस्तो छ भने एउटा हावाहुरी आउनुभन्दा अगाडि जसरी वातावरण शान्त हुन्छ
त्यस्तै किसिमको स्थिति अहिले नेपालको राजनीतिमा छ। तर भित्रभित्र भने त यो के हो त भनेदेखि निकै चलखेल भइरहेको विस्फोटक स्थिति विकसित भइरहेको जस्तो के अरे देखिन्छ। हजुर, भनेपछि जस्तो तपाईँको चाहिँ नि चिनको राष्ट्रपतिको नेपाल भ्रमणको सन्ध्यामा विभिन्न खालका क्रियाकलापहरू भए, राजावादीहरू सर्वलाए भन्ने खालको जानकारीहरू आएछ, जस्तै टिका टिप्पणीहरू भइरहेको छ। हिजो मात्र तपाईँको नेपालगञ्जमा पर्यटन मन्त्री योगेश भट्टराईमाथि केही चाहिँ नि अराजक तत्त्वहरूले आक्रमण गरे भनेर भन्नुभएको छ। ज्ञानेन्द्र साईसँग उहाँको केही त्यहाँ घम्सा घम्सी पनि देख्न सकिन्थ्यो। यो घटनालाई कसरी लिनुभएको थियो, के भएको थियो, तपाईँले अलिकति बताइदिनुहोस् न यसलाई। अब यो नेपालगञ्जको जुन घटना घट्यो, त्यो घटनालाई चाहिँ त्यत्रो के नै राजनीतिकसँग जोडेर त्यसरी व्याख्या गर्दा उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। र यसको चाहिँ के हो भने नेपालगञ्जको घटनामा मैले बुझेसम्म चाहिँ योगेश भट्टराई जुन पर्यटन मन्त्री हुनुहुन्थ्यो उहाँ चाहिँ के भनेदेखि कुनै कार्यक्रममा सहभागी भएर उहाँ के भने त्यसै दिन के भनेदेखि काठमाडौँ बुद्ध एयर को के फ्लाइटद्वारा फर्किने के भनेदेखि लाग्नुभएको थियो। तर लाग्दाखेरि उहाँको के भनेदेखि जुन गाडी हो कार्यक्रमबाट के भनेदेखि एयरपोर्टसम्म आउँदाखेरि के भने केही के विलम्ब भयो। विलम्ब हुने क्रममा चाहिँ मन्त्रीले चाहिँ काठमाडौँ आउनै पर्ने कार्यक्रम भएको हुनाले त्यसलाई चाहिँ के भनेदेखि बुद्ध एयरको जुन सेड्युलमा रहेको जुन कार्यक्रम उड्ने समय थियो त्यसलाई के भने उहाँले के भनेदेखि रोक्नुभयो। र त्यही विषयमा लिएर जब के भने जहाजभित्र बसिसकिसकेपछि जुन के भने अन्य यात्रीहरू अनि त्यसपछि ज्ञानेन्द्र साई लगायतहरूले चाहिँ मन्त्री जस्तो एउटा जिम्मेवार के भने मान्छे भएर यसरी के भने यो सार्वजनिक के भनेदेखि यातायातको जुन साधन हो त्यसलाई के भने किन रोकेको भनेर के भने वाद विवाद गरेको, केही कुरा के भने भनेको, त्यसरी भन्दाखेरि जस्तो मन्त्री जस्तो एउटा के भने जिम्मेवार मान्छेसँग कुराकानी गर्दाखेरि अथवा आलोचनै गर्दा पनि एउटा शिष्टतापूर्वक त्यो कुराकानी राख्नुपर्ने, तर अलिकति के भनेदेखि अलिक उत्तेजित भएर अलिक गालिज गलिजको शैलीमा अमर्यादित तरिकाले के भनेदेखि त्यहाँ प्रस्तुति के भनेदेखि हुँदाखेरि चाहिँ त्यो एउटा के भने विवादको के भनेदेखि विषय के भने बनौँ। अब त्यो त त्यहाँ घटना त के भने त्यो स्थितिको त घटना त के भनेदेखि छँदै नै थियो। अब त्यसमा के भने त्यो घटनालाई त्यति ठुलो के भनेदेखि तन्काउनु पर्ने चर्काउनु पर्ने खालको के भने घटना थिएन, किनभने मन्त्री भनेको एउटा के भनेदेखि जिम्मेवार व्यक्ति हो, उसले गर्ने हरेक के भनेदेखि कार्य जिम्मेवार र के भनेदेखि उत्तरदायीपूर्ण हुनुपर्छ। र यो सार्वजनिक त्यति बेला त्यो घटनामा चाहिँ मन्त्रीज्यूको अपमान भएकै हो त, के के कुराले अपमान भयो? अब होइन, म त्यही भन्दैछु, त्यहाँ चाहिँ के हो भने वास्तवमा यो जुन सार्वजनिक यातायातको जुन साधन हो त्यो भनेको के भने धेरै के अरे महत्त्वपूर्ण जो त्यो साधनको कैयौँ मान्छेहरू बिरामीहरू हुन सक्छन्, कोही मान्छेलाई समयमा के अरे पुग्नुपर्ने हुन्छ, त्यस कारण सार्वजनिक साधनलाई कसैले पनि कुनै व्यक्तिले पनि अवरोध गर्नु हुँदैन। राज्यको के भने जिम्मेवार निकाय बसेका मान्छेले त के भने त्यसलाई अवरोधै गर्नुहुन्न, जस्तो के भने मन्त्रीलाई पनि त्यो कार्यक्रमबाट आउन ढिला भएको भए उहाँले त्यो के भनेदेखि प्लेनलाई के भनेदेखि छोडिदिएर अर्को कुनै के भने वैकल्पिक अथवा के भने साधनबाट के भने काठमाडौँ आएको भए पनि हुन्थ्यो। तर उहाँको पनि के भने त्यो प्लेनलाई जुन होल्ड गर्ने जुन काम हो त्यो पनि के भने उपयुक्त कुरा के भने भएन। अहिले सुन्ने आएको छ, पहिला पनि एकजना के भने सञ्चार मन्त्रीको पनि त्यस्तै आलोचना भएको थियो, उहाँले के भनेदेखि प्लेनलाई होल्ड गरिदिएको कारणले यात्रुहरू समयमा आइपुगेनन् भन्ने। यो अहिले चाहिँ एउटा चाहिँ प्रचलन चाहिँ के रहेको छ भने खास गरेर शक्तिमा रहेका अथवा शक्तिमा रहेकाहरूले के भने आफ्नो शक्तिलाई दुरुपयोग गरेर के गर्ने भन्दाखेरि सार्वजनिक गतिविधिहरूलाई सार्वजनिक सरकारका विषयहरूलाई व्यवस्था गर्ने छ। अब म त्यही भन्दैछु, त्यस कारण पहिलो कुरो त के भने मन्त्रीले त्यो जुन के भनेदेखि बुद्ध यारलाई समय उड्न नदिनको लागि जुन किसिमको अवरोध गर्ने काम हो त्यो के भने एउटा के भने गल्ती हो। त्यो गल्ती भएपछि अब एउटा मन्त्री जस्तो एउटा जिम्मेवार के भनेदेखि मान्छे भयो उसबाट एउटा के भने गल्ती भयो भने उसँग के भनेदेखि त्यहाँ जो यात्री जसलाई मार्का परेको थियो अथवा के भने ज्ञानेन्द्र साई त्यसबाट जो बढी के भने आकर्षित भएर त्यहाँ प्रस्तुत भएको देखियो उनले पनि मन्त्री जस्तो के भनेदेखि एउटा सम्मानित पदमा रहेको व्यक्तिलाई आलोचना गर्दा अथवा आफ्नो कुरा राख्दाखेरि अलिक शिष्टतापूर्वक र मर्यादापूर्वक के नै राख्नु पर्थ्यो। यति बेला मर्यादा थिएन, त्यति बेला त्यति बेलाको त्यो अभिव्यक्तिमा के देखिन्छ नि त्यो मर्यादा र शिष्ट शैली के भनेदेखिको नि देखिँदैन। त्यो गरेपछि त्यसले एउटा के भने विवाद के भने सिर्जना गर्यो। अब त्यो गरेपछि पछि के हो त भने त्यो विवादलाई लिएर
एकातिर के भन्दा त्यति बेलै चाहिँ नै तपाईँको मन्त्रीज्यूले माननीय मन्त्रीज्यूले साधारण रूपमा माफी माग्न सक्नु पर्थ्यो नि, किनभने त्यहाँ त योगेश भट्ट के अरे गेन्द्र साई मात्र थिएन, अन्य निकै धेरै तपाईँको आम नागरिकहरू थिए, त्यो बिरामीहरू थिए, त्यो असहाय पीडितहरू थिए, उनीहरूलाई पनि त मर्का परेको थियो एकदम। तपाईँले सही कुरा गर्नु, वास्तवमा त्यहाँ के गर्नु पर्थ्यो नि, त्यो घटना जुन भइसकेपछि उहाँले त्यहाँका जुन यात्रुहरू थिए, यात्रुहरूसँग तपाईँहरूलाई पर्न गएको यो मैले विलम्ब गरिदिएको कारणले पर्न गएको जुन के भनेदेखि असर छ, त्यो असरप्रति म क्षमा याचना माग्छु भन्ने उहाँले बडो उदारतापूर्वक के भने भनिदिनु भने पर्थ्यो। र त्यसलाई के भने केही गरेर त्यहाँ के भने यात्रुहरूले अथवा कसैले प्रायोजित रूपमै केही गाली गरेको छ भने पनि त्यसलाई के भनेदेखि टेकको विषय बनाउनु के भने हुँदैन के भने थियो। अब पछि त्यहाँ के देखियो त, एकातिर के भने मन्त्रीले पनि ए म जस्तो मन्त्री जस्तो मान्छेलाई एउटा के भने सडकमा हिँड्ने मान्छे अथवा यात्रुहरूले मलाई क्वेसन गर्ने, मलाई अभद्र व्यवहार गर्ने भन्ने किसिमको यन्द्रलाई पनि म के भनेदेखि ठिक गरेर छोड्छु भन्ने किसिमको धारणा मन्त्रीको पनि देखियो, त्यो गलत हो। त्यस्तै गरेर यहाँतिर के भने विशेष गरेर ज्ञानेन्द्र साई जो अहिले के भने गभर्मेन्टको विरुद्धमा देशव्यापी रूपमा कहिले भ्रष्टाचारको नाउँमा कहिले के को नाउँमा जो अभियान चलाइरहेका छन् उनले पनि के गरेको देखिन्छ भने यही इस्युलाई चर्काएर म के भने आफू के भनेदेखि पपुलर हुने, गभर्मेन्टलाई के नै प्रहार गर्ने भन्ने उद्देश्य के नै राखेको देखिन्छ। त्यही चर्चाकै लागि ज्ञानेन्द्र साईले यो घटना घटाएको हुन् भन्न सकिन्छ, त्यो होइन चर्चाको लागि मात्रै त त्यसरी भन्न सकिँदैन। त्यहाँ के भने मन्त्रीले ढिलो गएर प्लेन उड्नको लागि विलम्ब गरिदिएको रोकिदिएको कारणले गर्यो, अन्य यात्रुहरू पनि आक्रोशमा भए, हुँदाखेरि के भने ऊ त अभियानकर्तै भए गभर्मेन्ट विरोधी अभियानमै लागेर हिँडेका छन्, ऊ के हो त भने त्यही मौकालाई के भने छोपेर उन पनि आकर्षित रूपमा प्रस्तुत के भने भएका हुन्। जस्तो कि तपाईँको मन्त्रीज्यूले त्यहाँबाट आएर चाहिँ रातमा मध्यरातमा आएर सामाजिक सञ्जाल फेसबुक मार्फत माफी चाहिँ माग्न सक्ने, त्यति बेलै चाहिँ त्यहाँनिर माफी माग्न नसक्ने, यसलाई चाहिँ कसरी लिन सकिन्छ? होइन त्यो चाहिँ के भने त्यसलाई त्यसरी के भने इस्यु बनाउनु हुन्थ्यो, खास गरेर के हुन्छ भने सार्वजनिक पदमा जुन बसेको मान्छे हुन्छ, मान्छेहरूले नागरिकले जनताले कसैलाई गाली गर्छन् भन्छन् त्यसलाई के भने सहनुपर्छ, त्यसलाई के भनेदेखि विशेष के भनेदेखि प्रेस्टिजको इस्युहरू के भने बनाउनु हुँदैन, बनायो भने त्यसले के हुन्छ भने झन् के भने समस्या के भनेदेखि उत्पन्नहरू के भने गर्छ। अब त्यसमा पनि तपाईँ त अहिले तपाईँ देख्नुहुन्छ के भने आम मासमा चाहिँ जनतामा चाहिँ के भने अहिले चरम किसिमको नैराश्यता के भने छ, र यो सरकारले केही गर्छ केही एउटा के भनेदेखि जुन अपेक्षा जनताले लागेको थियो त्यो पुरा नभएपछि जनता निराश भएका छन्, निराश भएपछि सरकारप्रति जनता के भने एकदम आक्रोशित र रुष्ट छन्। तपाईँले देख्नुभयो रवि लामी छानेको जुन के भनेदेखि प्रकरणमा 76 जिल्लामा जुन किसिमले जनता सडकमा आयो त्यो हुनुपर्ने स्थिति हो त, त्यो के रवि लामी छानेलाई न्याय दिलाउनको लागि मात्रै सडकमा आएका हुन् त? होइन, त्यो भनेको के हो भने सरकारप्रतिको जनताको असन्तुष्टि निराशता र आक्रोशको अभिव्यक्ति पनि हो, त्यसकारण अहिले जनता धेरै के नै आक्रोशित छ। यो अवस्थामा चाहिँ खास गरेर सरकारमा बस्ने जिम्मेवार निकाय बस्ने मान्छेहरूले बहु होसियारपूर्वक फुकी फुकी कदम चाल्नुपर्ने हुन्छ, होइन मसँग शक्ति छ त्यसकारण म के भने ठिक गर्छु भन्ने त गरेको भने त्यसले के गर्छ भने झन् ठुला के भने जटिलताहरू के भने सिर्जना गर्छ। अहिले के भनेदेखि त्यसको यसको पछाडिको एउटा कारण समस्या आउनुको पछाडिको कारण यो पनि हो। हजुर, जस्तै तपाईँको त्यही नेपालगञ्जको काण्डलाई मन्त्रीको विषयलाई लिएर हिजो तपाईँको अझै प्रेस मिटमै जस्तै पत्रकार सम्मेलनमा आफ्नै कार्यालयमा ज्ञानेन्द्र साईमाथि हातपात भएको छ, जसमा चाहिँ पार्टीका विभिन्न कार्यकर्ताहरूले चाहिँ उनलाई हातपात गरेका थिए, त्यसमा चाहिँ प्रहरी प्रशासन मुख दर्शक भएर हेरेका बसेका छन्, यसलाई चाहिँ कसरी लिन सक्छ, कसरी लिनु भएको छ तपाईँ? त्यो एकदम दुर्भाग्यपूर्ण घटना हो, त्यो त एकदम निन्दनीय घटना हो। त्यस दिन चाहिँ के भने जस्तो के भने उद्देश्य जुनसुकै होस् ज्ञानेन्द्र साईले चाहिँ अहिले केही समय ज्ञानेन्द्र साई लगायतकोहरूले एउटा नेपालको लागि नेपाल अभियान गर्ने चलाएका छन्, त्यो अभियानसँग सहमत हुने सहमत होलान् त्यसमा असहमत हुने पनि छन्, तर हरेक मान्छेको विचार र अभिव्यक्ति स्वतन्त्रताको के भने सम्मान गर्नुपर्छ, लोकतन्त्रको लागि अनिवार्य नहुने कुरा हो। र मलाई लाग्छ के भने ज्ञानेन्द्र साई लगायतले त्यस दिन त के भने जुन पत्रकार सम्मेलन गर्न लागिरहेका थिए त्यो पत्रकार सम्मेलन चाहिँ सरकारलाई के हो त भनेदेखि आलोचना गर्ने हिसाबले अथवा के भनेदेखि पर्यटन मन्त्री योगेश भट्टराईको के भनेको ले त्यस दिन गरेको कुरालाई आलोचना गर्ने हिसाबले अथवा के भने त्यसमा जे भएको त्यसलाई के भने सार्वजनिक गर्ने हिसाबले पत्रकार सम्मेलन त्यहाँ यिनीहरूले आयोजना गरेका थिए। त्यो पनि के थियो त भने आफ्नै अफिसमा, सार्वजनिक स्थलमा पनि होइन आफ्नै अफिसमा गरेका थिए। त्यति बेला के हो भने जब कसैले आफ्नो विचार राख्न चाहन्छ भने
उसको विचार र अभिव्यक्ति स्वतन्त्रताको के भने सम्मान गर्दै त्यसलाई के भने उनले के बोल्छन् त्यो के भने मिडियामा दिनुपर्ने के भने आवश्यकता के भने थियो। तर त्यहाँ एउटा के हो त भने केहीमा अब ती कति मिडियाका मान्छे हो कि होइनन्, ती पत्रकार हो कि होइनन्, त्यो पनि अहिले के भनेदेखि अब विवादको उठाइरहेछ। र यदि पत्रकारै हुन् भने त्यसरी के हो त नि एउटा पत्रकार सम्मेलन गरेकोमा पत्रकार सम्मेलन गर्नेप्रति नै अशिष्ट व्यवहार आक्रमण गर्ने अनि त्यसपछि के भनेदेखि आमा चाकरी गाली गर्ने किसिमको जुन कार्य हो त्यो चाहिँ के हो भने त्यो निन्दनीय हो। त्यस्तै गरेर त्यहाँ त के देखियो भनेदेखि अर्कोतिर पत्रकार होइनन् तर नेकपाका के भनेदेखि कार्यकर्ता भन्ने कुरा नै आइरहेछ, आएर के भने उनीहरूले पनि त्यहाँ भुल भन्ने किसिमको आएको छ। यदि त्यो के भने अब त्यसै उनीहरू कहिलेकाहीँ त के हुन्छ भनेदेखि योगेश भट्टराईले नै खटाइराख्नु पर्दैन, कसैले के भने अब सरकारलाई के भनेदेखि आफ्नो गुण लाएर केही निस्वार्थ पुरा गर्न पनि यस्ता किसिमका हनुमानहरूले काम गर्छन्। योगेश भट्टराईले खटाएको भने त त्यो महामूर्खतापूर्ण काम हो। मलाई उनले जस्तो एउटा युवा नेता छन् अहिले के भने अब योगेश भट्टराई भनेको के भने अहिले त्यो पार्टीभित्र एउटा स्वच्छ छ युवाको युवा केही गरौँ भन्ने किसिमको के भनेदेखि भावना राखेर हिँडेको के भने मान्छे हो र उनले नै खटाए भन्ने कुरा हो त मलाई त विश्वास लाग्दैन। तर जो मान्छे आए ती मान्छेहरू चाहिँ एउटा कि त ती मान्छे गभर्मेन्टलाई नै बदनाम गर्ने भन्ने हिसाबले देखाउने चाहिँ त्यो के भनेदेखि ज्ञानेन्द्र साई विरोधी भनेर देखाउने, तर के भने त्यो घटनामा के भने हुलजदात गरेर कसले गरायो त भन्दाखेरि पर्यटन मन्त्रीले गरायो सरकारले गरायो भनेर बदनाम गर्ने उद्देश्यको साथ पनि आएका हुन सक्छन्। अथवा के भने ती के भने हनुमान भएर के भने त्यहाँ आएर के भनेदेखि पर्यटन मन्त्रीलाई खुसी पाएर निस्वार्थ पुरा गर्न निहित औसार लिन सरकारबाट निहित औसार लिन फाइदा लिनको लागि त्यस्ता किसिमको कुराहरू गरेको पनि के भने हुनसक्छ। तर तिनीहरूले जो के भने पत्रकारको नाममा गरिएका त्यहाँ कार्य अथवा के भने कार्यकर्ता नाममा जुन कार्य गरेका ती चाहिँ के भनेदेखि हिजो पञ्चायतको कालमा जुन मण्डलहरूले गर्थे त्यस्तै मण्डलीको जस्तै के भने चरित्र हो। तपाईँ हिजो के थियो भने 46 सालकोमा यो पञ्चायत सकिनुभन्दा अगाडि त्यति बेलाको राष्ट्रवादी विद्यार्थी मण्डल थियो, तिनीहरूको कामै भनेको के थियो भने यदि के भने कम्युनिस्ट काङ्ग्रेस त पार्टी प्रतिबन्ध थिए त्यसका के भने कुनै कार्यक्रम उनलाई कार्यकर्ताहरू छ भने उनीहरूलाई के भने कुट्ने पिट्ने अनि के भनेदेखि विचार अभिव्यक्ति स्वतन्त्रमा अवरोध गर्ने काम गर्थे अनि त्यसलाई फेरि प्रोटेक्सन कसले गरेको हुन्थ्यो भने पुलिसले फेरि नदेखे त्यसो गरेको हुन्थ्यो। अब अहिले के भने यो चाहिँ यदि के भने तिनीहरू नेकपाका मान्छे हुनु भने तिनीहरूमा आएको चाहिँ त्यो के भने नव मण्डले पुग्ने प्रवृत्ति हो, सत्ताको नजिक रहेर सत्ताको दुरुपयोग गरेर सत्ताको मात लागेर चाहिँ एउटा मान्छेको विचार अभिव्यक्ति स्वतन्त्रतामाथि के भनेदेखि हमला गर्ने यो त गलत कुरा हो, किन यस्तो के भने गर्नु के भनेदेखि हुँदैन। त्यहाँ के गर्यो त भने पछि गएर पञ्चायत सिद्धिनुको एउटा के भने कारणमध्ये के भनौँ त्यति बेला के भने मण्डलीहरूले के भने निभाएको जुन भूमिका पनि के भने पञ्चायत सिद्धिन कारण भरौँ। अब यस्तै किसिमको गर्दै के भने गयो भने त्यो के हुन्छ भनेदेखि नेकपाको लागि यसले ठुलो के भने झड्का लाग्छ, यसले के भने पब्लिक इमेजेस बिग्रिन्छ। अब अहिले त के भयो भने अब ज्ञानेन्द्र साईहरूलाई त्यहाँ के भने त्यस दिन जुन घटना भएर नगरिसकेपछि त्यसबाट ज्ञानेन्द्र साईहरूलाई त एउटा इस्यु बनेको छ, अहिले भोलि फेरि यसैको आधारमा उनीहरूलाई के भने आफ्नो अभियानलाई चर्काउने आधार मिलेको छ। तर त्यसबाट नोक्सान त कसलाई भयो त भने सरकारलाई नोक्सान भयो। पर्यटन हिजो रवि लामिछाने जसरी आज ज्ञानेन्द्र साईलाई फेरि सरकारले नै हिरो बनायो भनेपछि अब त्यसरी त सरकारले नै हिरो बनाउने भनेर त आफ्नो विरोधीलाई किन बनाउँथ्यो होला। तर कहिलेकाहीँ के हुन्छ भने ढङ्ग पुगेन भने विरोधीलाई के भने हिरो बनाउने काम पनि के गर्छ भनेदेखि सरकारले गरेको हुन्छ। अब त्यो भएको हुनाले के भने यो इस्युमा जस्तो भने अझ अलग के भने प्रहरीले पक्रेर लगेर के भने थुनामा लिएर के भने गयो, अब सायद के भने अब अहिले के भने प्रहरीले ज्ञानेन्द्र साईलाई एक रात के भनेदेखि गैर कानुनी रूपमा कसैले पनि त्यसै त प्रहरी कार्यालयमा राख्न त पाइँदैन नि, कानुनले त दिएको छैन, गैर कानुनी रूपमा एक रात भयो नि जुन प्रहरीले के भनेदेखि राख्ने जो हिम्मत गर्यो त्यो त के भने कुनै पनि सरकारको निर्देशनबिन्दा राखेको छैन उसलाई हेरेसमेन्ट गर्न। तर एक दिन राख्दाखेरि त त्यो के हो भने प्रहरीको के भने प्रहरीले रुल अफ ल मान्ने कि नमान्ने, कानुन मान्ने कि नमान्ने, प्रहरीले कसैले भनिदियो भने जसलाई पा उसलाई पक्रेर के भनेदेखि थानामा राख्ने त्यो कति के उपयुक्त कुरा हुन्छ भन्ने प्रश्न त उठाउ नि त। यसले त के भने प्रहरीको पनि एउटा प्रति नै एउटा के भने औँला ठडिएको छ, सरकारप्रति पनि एउटा के भने औँला के भने ठड्याएको छ। होइन भने त सरकारले के गर्नु, यदि सरकारले यो गराएको होइन भने त्यो काण्ड दिन जुन दिनको जुन घटना हो गराएको होइन भने त्यसमा संलग्न भएका मान्छेहरू छन् ती मान्छेहरूले त कारवाही ल्याउनु पर्यो। के
किन हरेक नागरिकले विभिन्न विचार राख्न सक्छ, तर ती विचार जब उसले किन हिंसात्मक गति गर्छ भने कानुनको दायरामा ल्याएर कारवाही गर्नुपर्छ। तर के भने बिना हाततियार आफ्नो विचार र अभिव्यक्ति गर्छ, भेला हुन्छ, गर्छ भने त्यसलाई अवरोध गर्नु हुँदैन, गुन्डागरी गरेर त्यसलाई रोक्ने कोसिस गर्नु हुँदैन। त्यो एकदम त्यो के गलत कुरा हो। त्यसरी के प्रहरीले पनि, अब मलाई लाग्छ प्रहरीको मात्रै त्यो किनकि हिम्मत त होइन होला, अब तर त्यो गर्दाखेरि गर्ने गभर्मेन्टले के गर्यो त भन्दाखेरि आफ्नो खुट्टामा आफैले बन्जोरो हान्ने काम के गर्यो। अब यो इस्यु त के भन्छ भन्नुहुन्छ भने यो इस्युलाई त अब यो के ज्ञानेन्द्र साईहरू त अहिले देशव्यापी सरकार विरोधी अभियानमा लागिरहेका छन्, उनीहरूको लागि त एउटा मसला मिल हो गभर्मेन्टको यसको अब मिलो। अब भोलि गएर त के भनेदेखि गभर्मेन्टले सधैँभरि यसको सफाइ के दिइराख्नुपर्छ भने त्यहाँ के भने पत्रकार सम्मेलनमा विचार अभिव्यक्ति स्वतन्त्र गर्न बोलाइएको जुन के पत्रकार सम्मेलन थियो, पत्रकारमा त्यहाँ हमला गर्नेहरू ती पत्रकार भन्ने हाम्रा पत्रकार होइनन्, त्यहाँ जाने के कार्यकर्ता पनि हाम्रा होइनन्, कुनै अन्य मान्छेले के भनेदेखि गऱ्यो होला। पहिला हिजो पञ्चायतमा के हुन्थ्यो भने मण्डलहरूले के भनेदेखि जब आक्रमण गर्थे कम्युनिस्ट काङ्ग्रेसलाई अनि त्यति बेला गभर्मेन्ट अप्ठ्यारोमा पर्थ्यो नि, अनि के भनिदिन्थ्यो पञ्चायतले प्रशासनले भनेदेखि ती के भने हाम्रो मान्छे होइनन्, कुनै मान्छेले उत्तेजित भएर त्यस्तो गऱ्यो होला भनेर यसरी भन्ने थियो। अब यसको जवाब त सधैँभरि के भने गभर्मेन्टले दिइराख्नुपर्छ। त्यसै गरी पुलिसले के जवाब दिनु पऱ्यो भने कुनै मान्छेले पत्रकार सम्मेलन गर्दाखेरि आएर केही उच्छृङ्खल केटाहरूले आएर हस्तक्षेप गरे अनि हस्तक्षेप गरेर उल्टै गरेर के भनेदेखि त्यो पत्रकार सम्मेलन गरेर पक्रेर एक रात थुनामा राखियो भन्दाखेरि प्रहरीले पनि त्यसको जवाब दिनु भयो कि भएन? प्रहरीलाई त्यो राख्ने अधिकार संविधान कानुनले कहाँ केले दियो? यसको सधैँभरि जवाब दिनुपर्छ नि त। भने यसले चाहिँ सरकारलाई नोक्सान पुर्याएको छ, पार्टी यो नेकपालाई नोक्सान पुर्याएको छ, त्यस्तै गरेर के भने यसले के भने एउटा युवा नेता जुन अहिले किन केही गर्छु भनेर आएका किनदेखि पर्यटन मन्त्री योगेश भट्टराईकोलाई पनि यसले के भनेदेखि असर गरेको छ। त्यस कारण यसलाई अब के भने चर्काउने भन्दा यसलाई के भनेदेखि यस्तो सामान्य इस्यु जसमा के भनेदेखि खास केही अर्थ हुँदैन त्यस्ता कुरालाई बढी चर्काइराख्नु गभर्मेन्टको पनि हितमा हुँदैन, पर्यटन मन्त्री योगेश भट्टराईको पनि हितमा हुँदैन, अनि त्यसपछि के भने नेकपाका के भने जुन कार्यकर्ताले पनि हनुमान भक्ति देखाउँदा यस्तो गर्नु के नै उपयुक्त के नै हुँदैन। हामी हेर्न सक्छौँ जस्तै चार मिनट ढिलो पुग्दाखेरि तपाईँको चाहिँ वरिष्ठ पाइलट विजय लामालाई सस्पेन्ड गर्ने, त्यसपछि 15 मिनट भनेको छन् उनले तर एक घन्टा भने चाहिँ यसको वास्तविकता आउला होइन, त्यत्रो ढिला गर्दाखेरि एउटा मन्त्री जस्तो मान्छेले होइन जनताले सर्वसाधारणले प्रश्न चाहिँ गर्न पाउने कि नपाउने? एकदम पाउने, यो नपाउने कुरै होइन। सरकार भनेको जनताको प्रतिनिधि, जनताले के भनेदेखि आफ्नो मत दिएर प्रयोग गरेर बनाएको कुरा हो। जनता नागरिकले हरेक पल्ट सरकारसँग औँला ठड्याउन सक्छ, प्रश्न सोध्न सक्छ, त्यो प्रश्नको जवाब दिनु के भनेदेखि सरकारको के भनेदेखि दायित्वको नै हुन्छ, जिम्मेवार पत्र। अब एकदम सही कुरा हेर्नु हो, अहिले तपाईँले के भएको छ भने यो अहिले गभर्मेन्टले जति नै ढाकछोप गर्न खोजे पनि अहिले चाहिँ खास गरेर एउटा चाहिँ एउटा आम अभ्यास नै के भनेको छ भने काहीँ मन्त्री गयो भनेदेखि सार्वजनिक खास गरेर के भनेदेखि यो के भने जहाजहरूलाई रोक्ने होल्ड गराउने त के अहिले छोपेर छोपिन्छ र यो त्यो त के भने आम चलन छ। तर अहिले पो त्यो के भनेदेखि होइन मन्त्रीले रोकिदियो अरे भने मान्छे चुपचाप रहन्थ्यो, अहिले त जनताको सरकारप्रतिको जो के जुन नेगेटिभ जो फिलिङ आक्रोश बढेको छ त्यसको अभिव्यक्ति के भने त्यहाँ भएको। त्यस कारण के भने यो प्रवृत्ति त के भने सार्वजनिक यातायातका जो जति पनि साधनहरू हुन्छ त्यो साधनहरूलाई गभर्मेन्टले रोक्ने काम जुन किसिमको गलत अभ्यास छ त्यो एकदम गलत हो, त्यो के नै रोक्नुपर्छ। हजुर, पनि इतिहासमा हेर्ने भने हिजो तपाईँको 38 मिनट ढिला हुँदाखेरि विदेशी मन्त्रीहरूले चाहिँ नैतिकताको आधारमा राजीनामा दिने अनि हाम्रो मन्त्रीहरूले चाहिँ माफी माग्न पनि आनाकानी गर्ने जनता माझ त्यति आफ्नो त्यो गल्ती रियलाइज गर्न पनि आनाकानी गर्ने हो। समस्या भनेको त्यही हो। अब हेर्नुहोस् न, अब के गरिरहेछ भने त्यो जति नै के भने ढाकछोप गरे पनि मन्त्रीको लाई भनेर प्लेन के नै होल्ड भएकै हो। कति मिनट भयो, 10 मिनट भयो कि 15 मिनट भयो कि 1 घन्टा भयो कि भन्ने त्यो कुरा गौण प्रश्न हो। तर के भने त्यो प्लेन चाहिँ सेड्युल भनमा के भने सबै यात्रुहरू प्लेनमा चढिसकेपछि पनि प्लेन के भने नउड्दा मन्त्रीको कारणले के भने नउडेको हो भन्ने कुरो त त्यो के भने जति छोपेर पनि त्यो के भने छोपिने
स्थिति के भने छैन। हिजोको दिनमा हामी 2 सेकेन्ड ढिला पुग्दाखेरि हामीले पनि तपाईँको चाहिँ प्लेनले हामीलाई छोडेको छ, हामीले प्लेनले हामीले त्यो पैसा हामीले गोजीबाट फेरि डबल तिरेर आउनु पर्यो। होइन, त्यो त एकदम छोड्छ, त्यो त के त्यो उहाँ मन्त्रीको छेउमा तपाईँ भएको पनि त्यो अवस्था हुन्थ्यो। अब तपाईँले यातायातको साधनमा पनि के हुन्छ भने यातायातको साधनहरूमा पनि जस्तो के भने गाडीहरू हो, गाडीहरूको स्थिति हो एउटा हो, गाडीहरूलाई केही केही रोक्न सकिन्छ। तर के भने जहाज भनेको त यति संवेदनशील कुरा हो। अब यहाँ त मन परे के छ भनेदेखि जहाजहरूले पनि यहाँबाट यति टाइममा किन उड्ने भनेर भनेको हुन्छ। अब उनीहरू कुनै मन परे तन्त्र सरकारले कुनै नियम गर्न सकिरहेको छैन। के गर्ने त भन्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा के भने यात्री पाइयो भने तिनीहरूलाई के भने पुर्याएर आउने, अनि अर्कोतिर के भनेदेखि मौसमको कारणले ढिली भयो भनिदिने। यस्तो गैर जिम्मेवारपूर्ण त अहिले के भने सरकारी प्लेनकोहरूको त सरकारी स्वामित्वमा रहेका जहाजहरूको छन् त छँदैछ, अब निजी प्लेनको पनि त्यस्तो के भने मन परेको छ। अब अहिले तपाईँ देखिरहेको थिएँ मैले के भने अब त्यो सरकारप्रति के भनेदेखि अब पर्यटन मन्त्रालयप्रति त के भने अब के भने जति पनि जहाज छ उनीहरूले त खुसी पाइराख्नु, चाकडी गरिराख्नु। अब चाकडीको शैलीमा के भनेदेखि के भनिरहेको छ भने प्लेन त कहाँ के भनेदेखि त्यो त्यहाँ होल्ला गरेको कारणले के भने ढिलो भएको हो है। त्यस कारण त्यहाँ हामी के भनेदेखि त्यहाँ यात्रुहरू हल्ला गर्ने यात्रुहरूलाई म हामी निकालिदिन सक्छौँ जस्ता गैर जिम्मेवारपूर्ण कुरा गरे जहाजले जवाब दिनुपर्छ पर्दैन। उसले त स्पष्ट के भने भन्न सक्नुपर्छ, पत्रकार सम्मेलन गरेर भन्नुपर्ने हो हाम्रो के भने जहाज के भनेदेखि यति बजे के भने उड्न के भने पर्ने के भने सेड्युल थियो, त्यसमा यात्रु यति बजे चढाइसकेको थियो, अथवा इन्जिनको के भनेदेखि नचलेर हो अथवा के गरेर के भनेदेखि यात्रु चढिसकिसकेपछि प्लेन नउडेको भन्नु परे परेन। अनि यस्तो होइन, त्यो यता कस्तो भने अब चाकडीको भाषामा के भने अब अहिले के भने मन्त्री चाहिँ के भने जिम्मेबाट होइन, तिनै के भनेदेखि त्यहाँ चढ्ने यात्रुको के भनेदेखि हो हल्लाको कारणले ढिला हो, यस्तो मुलक के भने गैर जिम्मेवार कुरा गर्न हुन्छ। तर यस्तो छ, हुन्छ, यो महत्त्वपूर्ण विचार राख्नुभयो, यहाँलाई महत्त्वपूर्ण सहयोगको लागि धेरै धेरै धन्यवाद। धेरै धन्यवाद।